केटी बन्न एकदम मन पर्छ है केटी बन्दा बन्न मन पर्दैन हैन तर दर्शक रुचाउनु हुन्छ दर्शकको लागि केटी बन्न दर्शकको लागि हजुर है यस्तो कुन चीज हो जो आदि जादा दुख्छ र पुरै गएपछि धेरै दिमागमा त त्यही नेगेटिभ नै हो नेगेटिभ सोचिरहनु भएको छ यस्तो कुन चीज हो जो केटीले जति गर्दा नि थाक्दैनन् केटाहरू 20-25 मिनट गरेपछि भयो भयो भन्छ तपाईँको दिमागमा जे आइरहेको छ नि त्यही हुनसक्छ त्यही होइन त्यो त हुँदैन त्यही हो त्यो कुन चाहिँ दुलो हो केटी मान्छेले केटा मान्छेलाई आफै छिराउन अनुरोध गर्छन् कोही कोही केटाहरूले चाहिँ अम्लै छिराइदिन्छन् प्रपोज गरिहाल्छ नि कति राम्रो कतिजनाले गरेछ अहिलेसम्म 3 मिनट डान्स गरेको कति लिनुहुन्छ सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज पनि कार्यक्रममा मैले एकजना गेस्टलाई लिएर आएको छु पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला आदित्य लामा तामाङ हुनुहुन्छ र उहाँ चाहिँ प्रायः गरेर आजकल चाहिँ केटीको क्यारेक्टरहरू धेरै गर्नुहुन्छ र केटीको क्यारेक्टरमै भाइरल हुनुहुन्छ र टिकटकमा आदि केटा आदि केटीको पनि अभिनय धेरै गरिसक्नु भएको छ लगभग टिकटकमा 1,86,000 सही भन्यो होला यति नै फलो भइसकेको छ र उहाँलाई म केही कुराहरू गर्न गइरहेको छु यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच उमेश सर के छ एकदमै राम्री देखेर राम्री भएर आउनुभएको चटक्क परेर थ्याङ्क यू यो सबै मेकअपको कमाल होला है कति टाइम लाग्यो यो श्रृङ्गार गर्नुलाई अलमोस्ट 40 मिनट्स 40 मिनट लाग्यो है कता बस्नुहुन्छ के छ नयाँ लाउनु नयाँ लाउनु त अब त्यही हो सुटिङहरू भइरहेछ सिरियलहरू होइन अब बस्ने चाहिँ म जोरपट्टी नै बस्ती हो तपाईँलाई केटी बन्न एकदम मनपर्छ है केटी बन्दा बन्न मन पर्दैन होइन तर दर्शकले रुचाउनु हुन्छ दर्शकको लागि केटी दर्शकको लागि हजुर है हजुर तपाईँको टिकटकमा त लगभग 1,86,000 कति पुगिसकेको छ चाहिँ टिकटक भ्युजहरू पनि राम्रै आइरहेको हुन्छ विशेष गरेर त्यही तपाईँको टिकटक हेर्नेहरूलाई चाहिँ कस्तो खालको टिकटक तपाईँको मन पराउनुहुन्छ रुचाउनुहुन्छ रुचाउने भनेको चाहिँ आधा केटा आधा केटा आधा केटी होइन त्यो चाहिँ एकदम रुचाउनुहुन्छ दर्शकहरूले होइन बाँकी केटीको ड्रेसअपमा पनि धेरै रुचाउनुहुन्छ है हामीले इन्टरभ्यू पनि गरिसकेका छौँ आधी केटा केटीमा चाहिँ र आज चाहिँ हामीले स्पेसल तपाईँ एकदम राम्री भएर आउनु भएको छ चिटिक्क परेर आउनु भएको छ सुर सिङ्गारमा आज चाहिँ हामी तपाईँको टिकटक हेर्नेछौँ र तपाईँलाई मैले के डबल मिनिङ क्वेसनहरू लिएर आएको छु आज चाहिँ होइन डबल मिनिङ क्वेसनहरू सोध्नेछु के तपाईँ तयार हुनुहुन्छ म तयार छु तयार हुनुहुन्छ हजुर ल म भन्न गइरहेको छु यस्तो कुन चिज हो जुन आधी जाँदा दुख्छ पुरै जाँदा मजा आउँछ यस्तो कुन चिज हो जो आधी जाँदा दुख्छ र पुरै गएपछि धेरै मजा आउँछ औँठी हजुर औँठी कसरी आज के होला त आएन मलाई त के आएछ दिमाग दिमागमा त त्यही नेगेटिभ नै हो नेगेटिभ सोचिरहनु भएको छ त्यस्तो भन्नुहोस् नेगेटिभै जसले पनि नेगेटिभै सोच्नु चाहिँ त है तर मलाई आएन यसको सही आन्सर हो चुरा लगाएको चुरा लगाएको चुरमा छिराउन गाह्रो हुन्छ एकदम एकदम छिराएपछि आनन्द आउँछ भन्न त लागेको थियो होइन तर औँठी पनि अलिकति होइन लगाउँदाखेरि हुन्छ नि त यस्तो कुन चिज हो जो केटीले जति गर्दा नि थाक्दैनन् केटाहरू 20-25 मिनट गरेपछि भयो भयो भन्छ यस्तो कुन चिज हो जो केटीहरू थाक्दैनन् केटाहरू 20-25 मिनट गरेपछि भयो पुगो भन्छ के हो एक्सर्साइज गरेको मैले जे सोचिरहनु भएको छ नि त्यही हुनसक्छ तपाईँको दिमागमा जे आइरहेको छ नि
Shopping garden? जो केटी मान्छेले केटा मान्छेलाई छिराउन अनुरोध गर्छन् कुनै कुनै केटाहरूले चाहिँ अम्लै छिराइदिन्छन्। ओ माय गॉड, इट्स किल दैट मी। रिङ लगाको यसको सही आन्सर भइसक्यो। सही जवाफ दिनुभएको छ। ए ल, कस्तो लाग्यो डबल मिनिङ क्वेशन? एकदम फनी अनि एकदम नाइस। अरू सो दुखी भयो सानो सानो घरभित्र केटाकेटी बस्छन् टाउकोमा सबैले कालो फेटा बाँध्छन् मैले पनि बाँधेको छु कालो फेटा। आएन त मलाई त सलाइको काटी सानो सानो घर सबैले फेटा बाँधेको हुन्छ माथि भनेपछि गाउँ खाने कथा डमिन क्वेसनहरूमा अलिकति त्यति चासो नराख्नु। चासो त्यति धेरै बच्चामा चाहिँ थियो, ठुलो भएपछि त्यस्तो होइन। अब तपाईँको मैले अस्ति पनि अन्तर्वार्ता लिएको थिएँ तपाईँलाई दर्शक श्रोताहरूले केटाभन्दा पनि धेरै केटीमै मन पराउनुहुन्छ, भविष्यमा कि केटी बन्ने योजना हो यहाँको? होइन, त्यो त जस्तो मेरो के अरे यो अभिनय फिल्डमा चाहिँ केटीको अभिनय चाहिँ म धेरै नै गर्छु, किनकि रुचाउने म भनेको नै केटीको अभिनय हो मेरो होइन, डान्स लिएर एक्टिङ लिएर। सो त्यही भएर चाहिँ म पछिसम्म पनि केटीकै गेटअपमा चाहिँ म अभिनय गर्छु। जस्तो तपाईँले केटीको गेटअप गर्दै गर्नुहुन्छ सिरियलहरूमा म्युजिक भिडियोहरूमा, तपाईँलाई केटाहरूले प्रपोज चाहिँ गर्छन् कि गर्दैन? प्रपोज गरिहाल्छ नि कति राम्रो। कतिजनाले गरेछ अहिलेसम्म? सातजना सातजनाले गरेछ है। तपाईँले एसएम गर्नु भएको छैन? छैन नि, कहाँ म केटा हो नि त, सबलाई रिजेक्ट हान्दै रिजेक्ट। के भन्छन्? कति राम्रो तिमी मसँग रिलेसनसिपमा बसौ भन्छ नि त। नमान्ने नमान्ने किन? कसरी फिल आउँदैन केटा? फिलिङ आउँदैन त केटा केटा हो नि त होइन। त्यही भएर यो जस्तै मेकअपहरू गर्नुहुन्छ नि, केटा मान्छेलाई मेकअप गर्न एकदमै अल्छी लाग्छ होइन, म चाहिँ ताल पऱ्यो भने मुख पनि धुँदिनँ कति दिनसम्म होइन, एकदमै अल्छी टाइपको छु होइन। तपाईँ त पुरा मेकअप गर्नुहुन्छ 40-50 मिनट होइन, कसरी तपाईँलाई अल्छी लाग्दैन? अल्छी त किन लाग्दैन, लागिहाल्छ नि मान्छे भएपछि, त्यत्रो आधी घन्टा एक घन्टा टाइम दिनुपर्छ होइन, तर के गर्ने, दर्शकहरू रुचाउनुहुन्छ त्यसको लागि पनि गर्नु पऱ्यो। जस्तै मेरो अघिल्लो अन्तर्वार्तामा तपाईँलाई मैले सोधेको थिएँ तपाईँले एउटा सिरियल खेलेको कति चार्ज लिनुहुन्छ भनेर, भन्नु भएन। अब तपाईँलाई आज म सोध्छु, एउटा स्टेजमा 3 मिनट डान्स गरेको कति लिनुहुन्छ? होइन त्यो कसरी भन्ने अहिले होइन, अलिकति भन्न अप्ठ्यारो छ नि त होइन, किनकि म भर्खर भर्खर यो फिल्डमा चाहिँ होइन भएको होइन, त्यही भएर चाहिँ अलिकति अहिले चाहिँ भन्न चाहिँ सक्दैन म। तपाईँले डान्स पनि धेरै राम्रो गर्नुहुन्छ, तपाईँले आफै सिक्नु भयो कि अटोमेटिक आफै आउँछ तपाईँलाई डान्स गर्नु? डान्स म सानैदेखि गर्थेँ। ए हजुर हजुर। त्यही भएर चाहिँ मलाई एकदम रुचि डान्समा चाहिँ होइन, आउँछ मलाई डान्स गर्न चाहिँ। आज हाम्रो दर्शक श्रोताहरूले पनि तपाईँहरूको डान्स थोरै अब हामी देखाउन गइरहेका छौँ, डान्स देखाउन तपाईँ रेडी हुनुहुन्छ? एकदम रेडी। ल दर्शकहरू अब डान्स हेरौँ है त।
राम्रो डान्स देखाउनु भयो, थ्याङ्क यू सो मच. गर्नु भयो कि क्या थाहा छैन, म 5 गीतसम्म नन स्टप डान्स गर्न सक्छु. अब लौ हामी अन्त्यमा छौँ, यहाँको डान्स पनि हामीले हेऱ्यौँ, रमाइलो भयो होइन. केही भन्नु छ दर्शक श्रोतालाई? दर्शक श्रोतालाई म फेरि पनि यही भन्छु होइन, हजुरहरूको माया हजुरहरूको सपोर्टले गर्दाखेरि चाहिँ म यो स्थानमा अहिले आइपुगेको छु होइन. त्यही भएर पछिसम्म पनि मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, अनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि थ्याङ्क यू सो मच. र हामी फेरि पनि यसपछि अन्तर्बाट तपाईँलाई हामी केटाकै रूपमा लिनेछु. हस् हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि थ्याङ्क यू सो मच. वेलकम. अनि म लास्टमा के भन्छु भने युबी अनलाइन टिभीलाई प्लिज हजुरलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला भन्न चाहन्छु प्लिज है. अस्ति भन्नुभएको थिएन यसपालि कसरी सिकायो सिकेर होइन, मेरो पनि युट्युब च्यानल छ नि होइन, त्यही भएर चाहिँ मलाई थाहा छ. अस्ति बिर्सिनु भयो, बिर्सेको भन्दा पनि होला. हस्, थ्याङ्क यू सो मच. वेलकम सर.